नमस्ते नमस्कार साथीहरु यदि तपाईहरुले सीटीभीटी को केही कोर्स पढ्दै हुनुहुन्छ भने यो भिडियो हेर्न नछुटाउनु होला। आजको यस भिडियोमा म सीटीभीटी बाट रिजल्ट कसरी चेक गर्ने र यसका साथसाथै सीटीभीटी ले प्रकाशित गरेको नोटिसहरु कसरी हेर्ने त यसका बारेमा म यो भिडियोमा जानकारी गराउन गइरहेको छु। र मेरो भिडियो हेर्नु भन्दा पहिले यो भाइले के भन्न गइरहेको छ सुनिदिनु होला। सब्स्क्राइब आवर च्यानल ओके नेपाल। त्यसो भए अब हामी भिडियो सुरु गरौँ। साथीहरु यदि तपाईहरुले रिजल्ट चेक अथवा नोटिस हेर्न गइरहनु भएको छ भने सर्वप्रथम तपाईले आफ्नो मोबाइलको गुगल बक्स अथवा क्रोममा गएर यसो क्लिक गर्नु होला। अनि त्यसपछि आफ्नो गुगल अथवा क्रोमको यो सर्च बक्समा गएर त्यहाँ टाइप गर्नु होला www.ctevt.org.np। यो सीटिभीटीको वेबसाइट हो। यो टाइप गरिसके पश्चात तपाईँहरूले यहाँ सर्च बक्समा क्लिक गर्नु होला र एकछिन पछि तपाईँहरूको मोबाइलमा यस्तो देखा पर्नेछ। जस्तै अब यहाँ हेर्नुहोस् तपाईँहरूले यहाँ रिजल्ट भनेर लेखेको रहेछ। हेर्नुहोस् यहाँ हामी जुम गरेर नै देखाउन गइरहेको छौँ। हेर्नुहोस् यहाँ रिजल्ट भनेको छ। अब के को रिजल्ट हेर्नु चाहनुहुन्छ तपाईँहरूले? अब तपाईँले के को इक्जाम दिनुभएको थियो अब त्यो तपाईँमा अब डिपेन्ड पर्नेछ। र जस्तै हेर्नुहोस् यहाँ रिजल्ट डिप्लोमा लेभल रिटोटलिङ रिजल्ट रहेछ। अनि त्यसपछि रिजल्ट डिप्लोमा इन अटोमोबाइल इन्जिनियर स्पेसल प्रोग्राम इक्जाम हेल्ड अन 2075 मङ्सिर्स। र यसका साथसाथै अन्य रिजल्टहरू पनि तल छ। मोरमा क्लिक गरेपछि अब पछि पछिको रिजल्टहरू पनि तपाईँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ मोरमा क्लिक गरे पश्चात यति अब पहिलो पहिलोको रिजल्टहरू देखाइरहेको छ। र यसरी तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र अब यो कसरी हामीले डाउनलोड गर्ने त? यसलाई डाउनलोड गर्नको लागि हाम्रो सर्वप्रथम यो जस्तै डिप्लोमा लेभल रिटोटलिङ रिजल्ट छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरे पश्चात तपाईँले यस्तो देख्नुहुनेछ। अनि यो देखिसके पश्चात तपाईँले प्लिज क्लिक हियर टु डाउनलोड रिजल्ट। अब यसलाई डाउनलोड गर्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो यहाँ क्लिक गर्नुहोस् अनि तपाईँले यस्तो छ डु यु वान्ट टु डाउनलोड रिटोटलिङ रिजल्ट यति यति अनि हामीले डाउनलोडमा ओके गर्नुपर्ने हुन्छ। डाउनलोडमा ओके गरिसके पश्चात हेर्नुहोस् तपाईँहरूको रिजल्ट यहाँ डाउनलोड भइसक्यो। यसै गरी तपाईँहरूले आफ्नो रिजल्टहरू नि चेक गर्न सक्नुहुन्छ। र अब म ब्याक गरेर अब नोटिस कहाँबाट हेर्ने त, नोटिस कसरी हेर्ने? अब हेर्नुहोस् यहाँ रिजल्ट थियो, अब नोटिस बोर्ड। अब यहाँ नोटिस बोर्ड त्यसको ठ्याक्क यता लेफ्टतिर नोटिस बोर्ड लेखिया हुन्छ। त्यो नोटिस बोर्डमा गएर तपाईँहरूले नोटिस हेर्न सक्नुहुन्छ। जस्तै यहाँ टिएसएलसी 15+3 फाइनल इक्जाम नोटिस रहेछ। अनि त्यसपछि डिप्लोमा लेभल प्रोग्राम स्पेसल के अरे स्कलरसिप फ्रम नोटिस 2076/5/22 रहेछ। डिप्लोमा लेभल ट्रान्सफर नोटिस 2076/5/22 डिप्लोमा तह वर्गीकृत निःशुल्क छात्रवृत्तिमा भर्ना हुन नयाँ रिक्त विवरण पठाउने बारेमा सूचना। हेर्नुहोस् यसरी तपाईँहरूले आफ्नो नोटिस पनि हेर्न सक्नुहुनेछ। र यसका साथसाथै तपाईँहरूले यदि आफ्नो करिकुलम हेर्न चाहनुहुन्छ भने आफ्नो सिलेबस हेर्न चाहनुहुन्छ भने सिटिभिटीको वेबसाइटबाट आफ्नो सिलेबस पनि हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले यहाँ माथि जुन हेरिरहनु भएको छ यहाँ करिकुलम लेखेको छ। हेर्नुहोस् यहाँ यो करिकुलम लेखेको ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब डिप्लोमा पढ्दै हुनुहुन्छ कि टिएसएलसी पढ्दै हुनुहुन्छ, अब सर्ट टर्मको लागि पढ्दै हुनुहुन्छ, तिनीहरू सबको आफ्नो छुट्टा छुट्टै दिया हुन्छ। अब जस्तै डिप्लोमाको पिडिएफ के अरे सिलेबस डाउनलोड गर्न चाहनुहुन्छ भने डिप्लोमा यसो क्लिक गर्नुहोस् अनि त्यसपछि यो पेज खुल्नेछ। हेर्नुहोस् यहाँ खोल्यो अनि त्यसपछि अब तपाईँ के पढ्दै हुनुहुन्छ भित्र नेपालभरि सिटिभिटीले जति प्रोग्रामहरू चलाउँदैछ सबको पिडिएफ यहाँ दिएछ। त्यो अब तपाईँमा डिपेन्ड पर्छ तपाईँले के पढ्दै हुनुहुन्छ त्यसको अब आफैले डाउनलोड गर्नुहोस्। जस्तै कि हामी अटोमोबाइल पढ्दैछौँ भने यहाँ अटोमोबाइलमा क्लिक गरे पश्चात त्यो अटोमोबाइलको पिडिएफ डाउनलोड हुन्छ। हेर्नुहोस् यहाँ फेरि डु यु वान्ट टु डाउनलोड डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ फाइनल 2013 पिडिएफ अगेन्स यस डाउनलोडमा क्लिक गर्नुहोस्। हेर्नुहोस् तपाईँको पिडिएफ यस प्रकार डाउनलोड हुनेछ। यसरी डाउनलोड हुन्छ, आफ्नो सिलेबस यसरी डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले आफ्नो मोबाइलमा नि आफ्नो करिकुलम डाउनलोड गरेर हेर्नुहोला। हुन्छ, धन्यवाद। आजलाई यति नै।